आजको यस विश्लेषणमा तपाईहरूलाई स्वागत छ। आज हामी एउटा यस्तो गजबको कथामा जाँदैछौँ नि जसले हामीलाई सिधै नेपालको एउटा अत्यन्तै सुन्दर पहाडी गाउँमा पुर्याउनेछ। यो कुनै साधारण कथा होइन है, यो त गहिरो पारिवारिक सम्बन्ध र त्यो सम्बन्धले कसरी एउटा भयानक अग्नि परीक्षाको सामना गर्छ भन्ने बारेमा हो। हेर्नुस् त यो दृश्य, जहाँका गरागरा परेका खेतहरू र शान्त वातावरणले नै भनिरहेका छन् कि यहाँ पक्कै केही विशेष कुरा लुकेको छ। सुरु गरौँ है त। खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ भने जस्तै जब नजिकको मान्छेसँग सम्बन्ध बिग्रिन्छ नि, त्यसको पीडा अर्कै हुन्छ। उनीहरूका घरका करेसाहरू जोडिएका थिए, जस्तै उनीहरूका मनहरू पनि। यो भनाइले नै आजको हाम्रो मुख्य विषयलाई प्रष्ट पार्छ। दुई छिमेकी परिवार, जसको जग्गाको सिमाना मात्र होइन, सुख दुःख सबै जोडिएको थियो। तर के साँच्चै जोडिएका मनहरूमा दरार आउँदा त्यसलाई फेरि जोड्न सकिन्छ त? अब एकछिन यो टाइमलाइनलाई हेरौँ है। यी दुई परिवारको पुर्ख्यौली शान्तिको यात्रा कस्तो थियो भनेर बुझ्न यो एकदम जरुरी छ। दशकौं अघि उनीहरू सँगै आएर बसे, वर्षौंदेखि सँगै दशैं मनाए, हाँसो खुसी साटे। अझ भर्खरै मात्र पनि दुःख पर्दा वा मलामी जाँदा एक अर्काको काँधमा भर परेका छन्। आजको यो सुनौलो घाम अस्ताउँदै गरेको शान्त गाउँलाई हेर्दा यति लामो र गहिरो सम्बन्धमा एउटा सानो अनजान गल्तीले कस्तो भुइँचालो ल्याउन सक्छ भनेर कल्पना गर्दा पनि आङ सिरिङ्ग हुन्छ नि। अनि कथाले यहाँ आएर ठ्याक्कै एउटा अनपेक्षित मोड लिन्छ। 7 वर्षको सानो बाबु सुबोधले नितान्त बालसुलभ जिज्ञासा र अज्ञानताले गर्दा छिमेकीको बारीमा भर्खरै रोपेका साना बिरुवाहरू उखेलिदिन्छ। अब त्यो बिचारा बच्चालाई के थाहा यो गल्ती हो भनेर, ऊ त आफ्नै सुरमा खेलिरहेको थियो। तर हेर्नुस् त, यही एउटा सानो र अबोध गल्ती नै त्यो झिल्को बन्न पुग्छ जसले वर्षौंदेखिको शान्तिलाई सिधै डढेलोमा परिणत गरिदिन्छ। एकैछिन अघिको त्यो शान्त गाउँको माहौल अब कस्तो डरलाग्दो भयो हेर्नुस् त। एकातिर सुबोधको गल्तीमा बाबाको रिसको ज्वाला छ, अनुहार पुरै रातो पिरो भएको छ अनि हातमा मोटो लाठो कसी पक्रेको छ। अर्कोतर्फ सुबोधका आफ्नै बुबा अर्थात् काकाको प्रतिरक्षात्मक तर उत्तिकै आक्रामक रूप छ। हातमा दाबबाट निकालिएको खुकुरी कडासँग कसिएको छ। वर्षौंदेखिको मित्रतालाई कसरी केही सेकेन्डको अन्धक्रोधले सिद्ध्याउन सक्छ भन्ने कुरा यो दृश्यले छर्लङ्ग पार्छ। तनाव त साँच्चै नै चरम सीमामा पुग्यो। एकछिन पज गरेर सोचौँ त, कि साँच्चै वर्षौंको छिमेकी सम्बन्ध यसरी एकै पलमा टुट्ने थियो? वरिपरि जम्मा भएका छिमेकीहरू र त्यो सानो बच्चा सुबोध थरथर काम्दै यो दृश्य हेरिरहेका छन्। हावा चल्न छोडेको जस्तो सन्नाटा छ। सबैको मनमा एउटै डर, के आज दुई दाजुभाइको बीचमा रगत बग्ने नै भयो त? यो डरलाग्दो अवस्थाले हामी सबैलाई एउटा गहिरो सोचमा डुबाउँछ। तर पर्खनुहोस्, कथा यहीँ सकिँदैन। यही डरलाग्दो माहौलको बीचमा एउटा आशाको किरण आउँछ। स्कुलबाट भर्खरै फर्किँदै गरेको 14 वर्षको किशोर प्रवीण, उसले कुनै डर नमानी ती दुई हतियारधारीको बीचमा उभिएर भन्छ, सुन्नुहोस्, एकपटक मेरो कुरा सुन्नुहोस्, म यो झगडाको छिनोफानो गर्छु। ल हेर्नुहोस्, यहाँबाट हाम्रो यो विश्लेषणको टोन नै परिवर्तन हुन्छ। अब हामी त्यो त्रास र क्रोधबाट हटेर शान्तितर्फ अघि बढ्दैछौँ। एउटा भर्खरको केटाले कसरी यति ठुलो हिम्मत गर्न सक्यो होला है? प्रवीणले त्यहाँ भएका सबैलाई एउटा झस्काउने कुरा सम्झाउँछ। आखिर छिमेकी भनेका को हुन् त? जिउँदाका जन्ती र मर्दाका मलामी होइनन् र? यी दुई परिवार त झन् करेसो जोडिएका दाजुभाइ हुन् नि। प्रवीणले ती आगो ओकालिरहेका आँखाहरूलाई उनीहरूका पुराना मिठा सम्झनाहरूतर्फ फर्काइदिन्छ। सँगै मनाएका चाडपर्व, सँगै बगाएका आँसु सम्झाएर उसले त्यो रिसको आगोमा पानी हाल्ने गजबको प्रयास गर्छ। अनि प्रवीणले यस्तो सुन्दर तर्क दिन्छ नि, सुन्नुहोस् है। उसले भन्छ, बिरुवाहरू पनि त हामी जस्तै हुन्। तिनीहरू हुर्कन्छन्, घरको शोभा बढाउँछन् र पुरै गाउँलाई राम्रो बनाउँछन्। तर सबैभन्दा मुख्य कुरा, सानो सुबोधले जे गर्यो नि, त्यो कुनै दुराशय वा बदमाशीले गरेको थिएन। त्यो त शुद्ध अज्ञानता थियो। उखेलिएका ती बिरुवाहरूलाई इखको रूपमा लिनुको सट्टा प्रवीणले यसलाई एउटा सिक्ने र सिकाउने अवसर पो बनाइदिन्छ। अब हेरौँ प्रवीणले दिएको यो अचम्मको र एकदमै निष्पक्ष न्याय। यो 3 चरणको निर्णय कति ब्यालेन्स छ भनेर हेर्दा जो कोही पनि छक्क पर्छ। पहिलो, जे क्षति भयो त्यसको भरपाई गर्न काकाले दुब्बर बिरुवा लगाइदिनुपर्ने। दोस्रो, सानो बच्चालाई त्यत्तिको तर्साएकोमा बाबाले सुबोधलाई एउटा कापी र कलम किनिदिनुपर्ने। र तेस्रो, भविष्यमा यस्तो नहोस् भनेर सुबोधले गल्ती नदोहोर्याउने बाचा गर्नुपर्ने। यो निर्णयले हेर्नुस् त, गल्ती पनि सुधारियो र फाटेको मनलाई पनि सिलाइदियो।
यो कथाको सबैभन्दा भावुक क्षण चाहिँ यहाँनिर आउँछ है। सानो सुबोधले आफ्ना ती आँसुले भरिएका आँखाहरू पुछ्दै जब भन्छ नि, थाहा भएको भए नचाहिँदो काम किन गर्थे र, अबदेखि विचार गरेर मात्र काम गर्छु। यो निश्चल र इमान्दार कुराले त्यहाँ भएका सबैको कठोर मनलाई चट्टै पगालिदिन्छ। हतियार बोकेर ज्यानै लिन तम्सिएका ती हातहरू एउटा बच्चाको पश्चाताप सामु कसरी पानी पानी बन्छन् भन्ने कुराले साँच्चै मन छुन्छ। सुबोधको कुरा नसकिँदै गाउँका सबैभन्दा पाका र आदरणीय व्यक्ति हजुरबाको अनुहारमा एउटा गहिरो सन्तोषको मुस्कान छाउँछ। उहाँले भन्नुहुन्छ, आहा कस्तो राम्रो न्या, कति राम्रो निसाफ। गाउँकै अग्रजबाट आएको यो न्यानो भनाइले त पुरै माहौल नै बदलिदिन्छ। रिस र तनावको त्यो कालो बादल पुरै फाट्छ र सम्पूर्ण गाउँले नै एउटा लामो र शान्तिको सास फेर्छ। एकदमै रिलिफ फिल हुन्छ नि यहाँनिर। अब यो दृश्यलाई अलिकति महसुस गरौँ। गाउँको यो रूपान्तरण साँच्चै हेर्न लायक छ। त्यो डरलाग्दो खुकुरी बिस्तारै आफ्नो दापभित्र फर्किन्छ। ज्यान लिन ठिक्क परेको त्यो मोटो लाठो शान्त भएर भुइँमा बिसाइन्छ। अनि बाबा र काकाका आँखाहरू जब एकअर्कासँग जुत्छन् नि, जहाँ अघिसम्म रिसको आगो बलिरहेको थियो त्यहाँ अब शान्त र राहतका मुस्कानहरू देखिन्छन्। यी ससाना कुराले कसरी क्रोधबाट आपसी समझदारी र न्यानोपनतर्फको सुखद यात्रा तय भयो भन्ने कुरा एकदमै जीवन्त बनाउँछन्। र यसरी हामी यो सुन्दर कथाको अत्यन्तै न्यानो अन्त्यमा आइपुग्छौँ। रात परिसक्यो, जुनगिरीहरू उडिरहेका छन् र लालटिनको त्यो मधुर उज्यालोमा दुवै परिवार सँगै बारीमा घुँडा टेकेर नयाँ बिरुवाहरू रोप्दैछन्। सोच्नुस् त, जुन माटोमा अघि रगत बग्ने अवस्था सृजना भएको थियो, अहिले त्यही माटोमा उनीहरूले आफ्नो सम्बन्धको नयाँ जरा गाड्दैछन्। यसले उनीहरूको टुटेको सम्बन्धलाई भावनात्मक रूपमै फेरि जोडेको देखाउँछ। कति सुन्दर दृश्य होइन त? आजको यो विश्लेषणलाई बिट मार्दै गर्दा हामी फेरि त्यही जोडिएका करेसाहरूकै कुरामा फर्कौं। छिमेकी भनेका सम्बन्धको सबैभन्दा नजिकको धागो हो, जसलाई कहिल्यै चुडाउनु हुँदैन। एउटा सानो गल्तीले ठूलो द्वन्द्व ल्याउन सक्छ नि, तर अलिकति क्षमा, समझदारी र विवेक पुर्याउने हो भने त्यो द्वन्द्वलाई अझ गहिरो प्रेम र एकतामा बदल्न सकिँदो रहेछ। के हाम्रा आफ्नै जीवनमा पनि यस्ता नजानिदा गल्तीहरूले कसैसँग ठूला पर्खाल खडा गरेका छन् त? यदि छन् भने के हामी पनि आजै त्यो पर्खाल भत्काएर फेरि नयाँ बिरुवा रोप्न तयार छौँ त? यो प्रश्न तपाईहरूकै लागि छोड्दै म आज बिदा माग्छु। अर्को पटक फेरि भेटौँला।